नायक विराज भट्ट को 12 गाउँ, त्यसै गरी दीपक राजगिरी को 6.5 र जितु नेपाल को चलचित्र जोइसाप। आज यी तीनवटा चलचित्र मध्ये कुन चलचित्र सुपर हिट हुन्छ होला, साथै कुन चलचित्रले सबैभन्दा धेरै ग्रस कलेक्शन गर्ला, अहिलेसम्म चलचित्रहरूले सो कति पाएका छन् र बक्स अफिसमा बाजे कसले मार्ला भन्ने विषयमा फुल तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, त्योभन्दा अगाडि भिडियोलाई लाइक गरेर नछुटाउनुहोला। देशभरिमा अहिले 169 सिनेमा हलहरू छन् जसले आधिकारिक रूपमा लाइसेन्स पाएका छन् र सञ्चालनमा छन्। ती हलहरूमा आज चलचित्र 12 गाउँले 150 सो पाएको छ, चलचित्र छक्का पञ्जाले नम्बर 1 सो पाउनेमा भएको छ, चलचित्र छक्का पञ्जाले 300 सो पाएको छ र विदेशमा भने 500 सो पाएको छ छक्का पञ्जा 5। त्यसै गरी जितु नेपालले 100 सो पाएका छन् नेपालमा। अहिले तिनैवटा चलचित्र असोज 24 गते आज फुलपातीको दिनमा भिड्दैछन्। यी कलाकारहरू भिडेका होइनन्, चलचित्रहरू भिड्दैछन्। दर्शकहरूको रोजाइमा जुन चलचित्र परेको छ त्यो चलचित्र आज हिट हुनेछ। जुन चलचित्र दर्शकहरूलाई अत्यन्तै मनपर्छ र त्यो चलचित्रले लङ टर्मसम्म दर्शकहरूको साथ पाउनेछ र बक्स अफिसमा पनि एकदमै धेरै बाजी मार्नेछ भन्दै आज देशभरका सिनेमा हलहरूमा चलचित्र 12 गाउँको एकदमै उच्च क्रेज देखिएको छ भने छक्का पञ्जा 5 पनि एकदमै उच्च क्रेज छ र त्यसै गरी जितु नेपालको चलचित्र जोइसापले पनि आज राम्रै सो पाएको छ। तिनैवटा चलचित्रलाई अल द बेस्ट, साथै कसले कति ग्रस कलेक्सन गर्छ भन्ने विषयमा यी तिनवटा चलचित्रमध्ये सबैभन्दा आजको क्रेज हेर्नुपर्दा चलचित्र 12 गाउँले धेरै ग्रस कलेक्सन गर्ने देखिएको भए तापनि चलचित्र छक्का पञ्जा 5 धेरै सो पाएको छ। यसको एडभान्स बुकिङ टिकट पनि एकदमै धेरै छ, त्यसैले कसले बाजी मार्छ भन्ने कुरा नाइट सो पछि नै थाहा हुनेछ। त्यसबारेमा तपाईँहरू जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, त्यसपछि तपाईँहरू सबैभन्दा छिटो अपडेट पाउनुहुनेछ। साथै तपाईँहरूलाई अहिलेसम्म कुन चलचित्र हेर्नुभयो कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोड्न सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, माई लभली गाइज।